तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा हामी न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। म महेश्वर प्रधानको साथमा आजको विशेष समाचार हेरिरहनु भएको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड 43 नम्बर समष्टि अन्तर्गत मिसिनेल चियाबारीको शान्तिनगरमा आजभन्दा 7-8 वर्ष अघि दीपक छेत्रीको निज बासस्थानमा आँगनवाडी केन्द्र रहेको थियो। तर ती केन्द्र अचानक 2-3 महिना मात्र चलेर बन्द भएपछि लगातार रूपमा सामाजिक कार्य गर्दै आइरहेको युवा प्रगति सङ्घ मिसिनेलले शान्तिनगर अनि वरिपरिको आमाहरूलाई लिएर एक सभा सङ्घका अध्यक्ष तारा छेत्रीको अध्यक्षतामा सम्पन्न गरे। धेरै चर्चा परिचर्चापछि उक्त केन्द्र फेरि चालु हुनपर्छ भनेर आमाहरूलाई नै लिएर एक समिति गठन गरियो। उक्त समितिका सभानेत्री मनिषा थापा, उपसभानेत्री जानुका छेत्री, सचिवा पूर्णिमा प्रधान, उपसचिवा सरस्वती छेत्री, कोषाध्यक्ष सुषमा छेत्री अनि प्रवक्ता आशा छेत्रीलाई चयन गरियो भने सम्पूर्ण आमाहरूलाई कार्यकारिणी सदस्यको रूपमा राखिएको छ। यी समितिले चाँडै नै 43 नम्बर समष्टि गोजमुमु सभापति सचिव सिडिपिओ अनि जिटिए चेयरम्यानसँग पनि भेट गर्ने बताएको छ भने उक्त सभामा क्लबका सचिव राजीव प्रधान, उपसभापति आनन्द छेत्री पनि विशेष रूपमा उपस्थित रहेको थियो भने पत्रकार भेला गरेर नवनिर्मित सभानेत्री मनिषा थापा अनि सुजना राईले नमस्ते गोरुबथान च्यानललाई यसरी जानकारी गराएको छ। नमस्कार, च्यानलका योगेश दाजुलाई नमस्कार टक्राउँदै र आज मेरो कमिटीहरूले जुन चाहिँ मलाई अब योग्य सम्झेर प्रेसिडेन्ट गर्नुभयो है उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एज अ प्रेसिडेन्ट सभापति के भन्न चाहन्छु भने विगत 2007 नै यहाँ हामीले आमाहरूले जुन एउटा अधिकारहरू पाउन सक्थ्यौँ अथवा हाम्रो नानीहरूले हाम्रो गाउँका नानीहरूले जुन एउटा अधिकारहरू पाउँथ्यो त्योबाट हामी एकदमै वञ्चित भइरहेको छ है। र मैले जब म पनि 2008 बिहा भएर आएँ यहाँ देखेँ अब हाम्रो गाउँमा आइसिडिएस छैन रहेछ भन्दा है एकदमै दुःख लाग्यो किनभने मैले अहिलेसम्म मेरो माइत घरमा यसरी आइसिडिएस सेन्टर नभएको ठाउँ देखेको थिइनँ है। र मैले त्यहाँ हाम्रो गाउँकै दिदीलाई पनि भने दिदी आइसिडिएस मेरो गाउँ घरको 2 नानीलाई तपाईँले आइसिडिएसमा यसरी पढाइदिनुहोस् न कति सुविधा हुन्छ कमसेकम त्यो नानीले एबिसी सिक्छ कमसेकम त्यो नानीले 3 त्यहाँ बस्यो भने आमाले रिफ्रेसमेन्ट पाउँछ भन्दा भन्नुभयो मलाई तिमीहरूको त यो सेन्टरमा होइन त नाम तिमीहरू पढ्दैन भन्दा मलाई एकदमै छस लाग्यो एकदमै दुःख लाग्यो है। र पनि मैले अरू सबैसँग सोद्धा त यहाँ आइसिडिएस आएको थियो तर अब कतिपय कारणवस्तै यो उडेर गयो भन्नुमा सुन्नु है एकदमै दुःख कुरा। तर जे होस् हामी अब वञ्चित भए पनि अहिले आएर हामी यहाँ अब एउटा पहल गऱ्यौँ है वाइपिएसको माध्यमबाट पहल गऱ्यौँ र विशेष गरी त हाम्रो अब अहिले सुजना बहिनीले भन्ने छ है के कारणहरूले गर्दा यो खोज्नु पऱ्यो है। र हाम्रो आइसिडिएस अब हामीले विगत दिनमा जे कुराहरू पाएन त्यसको लागि हामी सबै एकदमै सबैजनालाई नै हामीलाई थाहा छ हाम्रो कुन जुन अधिकार मौलिक अधिकार त्यो वञ्चित भयो। मेरो नानी पनि अहिले 11 वर्ष भइसक्यो कुनै अधिकार पनि पाएन अब यस्तो त अझै कतिजनाको त बिहा भएर गइसक्यो के भइसक्यो उनीहरूले पनि केही मौलिक अधिकार पाएन है। र अब अहिले COVID-19 यो उयो चलिरहेछ है त्यसमा पनि हाम्रो नानीहरू वञ्चित भइरहेछ र पनि कतिपय नानीहरूलाई त्यसो ट्याग गरेर दिएको छ तर कतिले नानीहरूले पाएन है त्यो एकदमै दुःख लाग्दो कुरा हो। र हामीले पहल गर्नुपर्छ हाम्रो सबै आमाहरू मिलेर यो पहल गर्नु छ यो राम्रो स्टेप हो हामीले हाम्रो लागि नसोचे भए पनि आउने हाम्रो जेनेरेसन राम्रो होस् हाम्रो छिमेकीलाई राम्रो होस् हाम्रो आउने भावी पिँढीलाई राम्रो होस् यहाँ हामी एकदमै हेर्नु हुँदैन यहाँ 2 नोकरी हुन्छ किनभने हामी त्यो सेकेन्डरी कुरा हाम्रो मेन मत हाम्रो एसेट ल्याउनु र एसेट ल्याएपछि त्यो सबै कुरा सम्भव भइजान्छ है। र यति भन्दै अब मेरो एज अ प्रेसिडेन्ट चाहिँ मेरो भन्ने पोइन्टलाई चाहिँ यहाँ नै म र यो चाहिँ मैले कसरी जान्नमा आयो भन्दाखेरि जब म एनजिओमा काम गर्न थालेँ र हाम्रो यो के अरे एरियाको चाहिँ मैले बेनिफिसियरी पठाउनु पर्ने थियो होइन अन्त सबै एरियाको म पठाउँथेँ मेरो मिसनहरू डल्लै टोटल उयो हो
अन्त तीनटा आइसिडिएस मात्रै लिएर मैले पठाउँदै थिएँ र मेरो एरियाको चाहिँ मैले बेनिफिसियरीको मदर्स नेम होइन चाइल्ड अब नानीहरू जो छ उनीहरूको चाहिँ म पठाउनै सक्दिनँ थिएँ र कसरी भन्दाखेरि मैले म्याडमहरूसँग बात मार्दाखेरि चाहिँ आइसिडिएस नम्बर चाहिँदो रहेछ जुन चाहिँ अब हाम्रो छैन अन्त के उयस फेसिलिटी छ त्यसमा केही अब आउनै सकेन नानीहरूलाई किन भन्दाखेरि एउटा आइसिडिएसको कमीले गर्दाखेरि आइसिडिएस नम्बरै नहुँदाखेरि र मैले मनिषा म्याडमहरूसँग कुरा गरेँ सब पहिले त मैले युवा उयोसँग गरेँ वाइपिएससँग कुरा गरेँ र वाइपिएसहरूले राम्रो सल्लाह गर्नुभयो कि पहिले तपाईँहरूले एउटा चिठी काट्नुहोस् चिठी काटेर एउटा मिटिङ राख्नुहोस् त्यहाँबाट तपाईँहरूले यो गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। विशेष कतिजना नानीहरूले यो आइसिडिएसबाट पाउने सहुलियत पाएको छैन। तपाईँ एउटा एनजिओको एउटा सदस्य हुनुहुन्छ, एउटा कार्यकारिणी सदस्य, एउटा पोस्टमा हुनुहुन्छ, मोर देन 50 एबभ छ नानीहरू जो चाहिँ हजुर बेनिफिसियरीमा यो जुन चाहिँ शान्तिनगर भयो, मिडल लाइन भयो, होइन टप लाइन भयो, उहाँहरूको चाहिँ बेनिफिसियरी मैले पठाउनै सक्दिनँ थिएँ किनभने आइसिडिएस नम्बर उयो गर्नुपर्थ्यो मैले होइन। त्यस पछाडि त्यसरी पठाउनु नसक्दाखेरि आइसिडिएससँग तपाईँको कुनै कन्सल्ट भएन? कन्सल्ट भयो किनभने आइसिडिएस न आइसिडिएससँगै मैले अब किनभने लकडाउन थियो आइसिडिएससँगै मैले उयो गरेर काम गर्नुपर्थ्यो होइन थ्रु फोनै। अन्त यहाँनिर त आइसिडिएसै छैन मैले अन्त उयो गर्नु पऱ्यो होम भिजिट गर्नु पऱ्यो होइन होम भिजिट गर्दाखेरि अब आइसिडिएस नम्बर छैन अन्त कसरी मैले बेनिफिसियरी मैले पठाउनै सकिनँ। त्यति बेला सिडिपिओसँग तपाईँको कन्सल्ट भएन? सिडिपिओसँग मेरो कन्सल्ट भएको छैन। तपाईँ सुपरभाइजरहरूसँग भयो? हजुर। तपाईँले सिडिपिओसँग कन्सल्ट नगरेर अन्त सुपरभाइजरहरूले के भन्नुभयो? सुपरभाइजरसँग पनि मेरो भएन, खासमा चाहिँ एडब्लुडब्लु दिदीसँगै भयो, आँगनवाडी वर्करसँगै। अन्त भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो यसरी नै मिटिङहरू गर्नुहोस् र सिडिपिओ भएकोमा जानुहोस् किनभने यो चाहिँ एउटा खुलिएको सेन्टर हो र बन्द भएको मात्रै हो भनेर भन्नुभएको छ। तपाईँ के आह्वान गर्नुहुन्छ एउटा एनजिओको मार्फत? एनजिओको मार्फत म के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो हाम्रो जुन अब आइसिडिएस सेन्टर बन्छ त्यो चाहिँ अब होइन नानीहरूको लागि खुलोस्, होइन मैले पनि जसरी काम गर्छु त्यसरी नै अब आइसिडिएसमा पनि फेसिलिटीहरू पाओस्। आइसिडिएस मात्रै नभएर एनजिओबाट पनि थुप्रै कुरोहरू आउँछ, न्युट्रिमिक्सहरू भयो जो नानीहरूको अहिले लकडाउनले गर्दाखेरि जस्तो आदिवासी लाइनहरूतिर भयो वेट गेन गर्नु सकेको छैन नानीहरूले, जसको हाइटहरू बढ्नु सकेको छैन त्योहरू पनि आउँछ उयो एनजिओबाट पुरै अब होइन नानीहरूलाई प्रेग्नेन्ट मदरलाई जिरो मन्थ्सदेखिको जब डेलिभरी हुन्छ डेलिभरी भएर 6 मन्थसम्म पनि अन्डरमै हुन्छ, आइसिडिएसको अन्डरमा हुन्छ।